भेटिए निर्भीक तामाङ गृहले खटायो सीआईबी भारतको रेलमा भेटिएका हुन् त निर्भीक के उनी सकुशल छन् त देशको मूलधार मिडियामा उनी परे ओजेलमा निर्भीकलाई खोज्न गृहमन्त्री रवि लामछानेले खटाए पुलिस फोर्स गएको दुई दिन अघि लामछाने र उनका टिम इलाम पुगेको थियो वैशाखमा हुने उपनिर्वाचनलाई मध्यनजर गर्दै उक्त टिम इलाम पुगेको हो अहिले इलामवासीहरूलाई उपचुनावभन्दा धेरै निर्भीक तामाङ हराएको शोकले सताइरहेको छ आज हराएको लगभग दुई महिना हुँदा समेत उनको खोजी कार्य पूर्ण हुन सकेको छैन भने धरान आठ घरबाट बिहेभोज खान माओवादी गएका उक्त बालक इलामको रोङ गाउँपालिका दुई दुधे स्थित माओवादीबाट बेपत्ता बनेका हुन् परिवारले इलामस्थित पशुपति क्षेत्रका नाका झापा जिल्ला विशेष पूर्वी क्षेत्रमा बालक अपहरण गरी लुकाइएको हुनसक्ने दावी गर्दै आइरहेको छ साथै पूर्वी नाकामा विशेष खोज तलास गरिदिन प्रहरीलाई आग्रह पनि गरेको छ गाउँलेका अनुसार माओवादी काकी हजुरआमा पर्नेले पसल लान्छु भनेर ती बालकलाई लगेका थिए करिब डेढ घन्टाको अन्तरालमा बालक उनको साथमा नरहेको खबर गाउँले बालकको आमालाई जानकारी दिएको थियो उनको खोजीमा प्रहरीले तत्काल तालिम प्राप्त कुकुर समेत लगेको थियो तर गाउँले परिवार र प्रहरीले खोज तलास गर्दा समेत उनी फेला परेका छैनन् यता सोसल मिडियातिर भने उनी भेटिएको खबरले सञ्जाल भरिएको छ नेपाल भारतको नाकामा उनी खेलिरहेको अवस्थामा कतिले देखेको भन्दै भिडियो भाइरल बनेको छ त कतै उनी रेलको डब्बाभित्र अचेत भेटिए भन्दै सञ्जालमा छताछुल्ल बनाएका छन् घर फर्कदा बाटो बाटे हराएका निर्भीकलाई भने देशको मूलधार मिडियाले भने व्यवस्था गरेका छन् उनका बारेमा कुनै सत्य तथ्य खबर भने मूलधार मिडियाले बाहिर ल्याएका छैनन् निर्भीकका बारेमा तथ्य समाचार थाहा पाउनको लागि हामीसँगै जोडिनुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।